नमस्ते साथीहरू, मैले पुनः उपस्थित भइसक्यो र तपाईहरुको बीचमा मैले राम्रो अपडेट लिएर उपस्थित भइसक्यो। यदि तपाईहरुले पनि यो अपडेटमा लाभ र फाइदा उठाउन चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुस्। के छ बढी कुरा नगरौँ, हामीहरू कुरा गरौँ सिधा टपिकतिर। साथीहरू, यसमा क्राइटेरिया के छ र यसमा के गर्नुपर्छन्, तर धेरै गर्नुपर्छन्। एउटा कमेन्ट र लाइक सब्स्क्राइब गर्नुपर्छन्, अरू केही गर्नु पर्दैन। र गिभवेमा पार्टिसिपेट गर्नको लागि तपाईहरुलाई एउटा लाइक र एउटा सब्स्क्राइब र एउटा सानो मिठो कमेन्ट गर्नुस्। त्यति नै मात्रै गर्नु छ, अरू केही गर्नु पर्दैन। र गिभवेमा के प्राइज राखिएको छ भने तपाईहरुले यो पूरा हेर्नुस् र यसको पनि पुरस्कार यहाँ पनि लेखिएको छ। नेपाली साथी भाइ बहिनीहरुलाई लकी भ्यू। यो कुरा हामीहरू छोडौँ र यसको प्राइज हेरौँ। अब 1 नम्बर व्यक्तिलाई 500 रुपैयाँ दिनेछ र 2 नम्बर व्यक्तिलाई 250 रुपैयाँ दिनेछ र 3 नम्बर व्यक्तिलाई 200 दिनेछ र 4 नम्बर व्यक्तिलाई 150 रुपैयाँ दिनेछ र 5 नम्बर व्यक्तिलाई 100 रुपैयाँ दिनेछ र 6 नम्बर व्यक्तिलाई 50 रुपैयाँ दिनेछ। तपाईले अहिले लाइक सब्स्क्राइब गर्नुस् र एउटा कमेन्ट गर्नुस्। तपाईले पनि र्याङ्किङमा आउनमा सेलेक्ट हुनमा चान्स हुन्छन्। र साथीहरू, यसको तपाईले हेरिसक्यो हैन। अब यो लाइक सब्स्क्राइब कहाँ गर्ने? तपाईले यो च्यानलमा हेरिरहेछ भने त्यही च्यानलमा गर्नुस्। जस्तो मैले एक्जाम्पल तौर मैले भनिदिन्छु। अब जस्तो यहाँ हैन, यो च्यानल हैन, यो च्यानल तपाईले आउँछ। तपाईले यो च्यानलमा एउटा सब्स्क्राइब र बेल आइकन अललाई थिच्नुस्, किनभने राम्रो नोटिस र गिभवेमा पार्टिसिपेट गर्नको लागि पनि हेल्प रहनेछ। र एउटा कमेन्ट बक्स यहाँ छ, तपाईले कमेन्ट गर्नुस् र अरू केही गर्नु पर्दैन। र यो आफ्नो साथी भाइ बहिनीहरुलाई जसले युट्युब हेर्नुहुन्छ भने त्यसलाई पनि शेयर गर्नुस्, किनभने उनीहरुले पनि मौका जित्न सक्छन्। भोलि ठुलो सानो जे होस् पुरस्कार, तर पुरस्कार जित्नमा अलिकति सजिलो हुन्छन्। र यस च्यानल अन्तर्गत राम्रो अपडेट र न्यूज त हैन, राम्रो नोटिस र अपडेट लिएर उपस्थित समय आइरहेको नै हुन्छु। साथीहरू, आजको गिभवेमा त्यही रहेछ। यदि तपाईहरुले पार्टिसिपेट गर्न चाहनुहुन्छ मैले भने अनुसार तपाईले गर्नुस् र म हेर्न चाहन्छु कि कुन व्यक्तिले यो प्राइज जित्छन्। एन्ड यो क्राइटेरिया फुल भएपछि म अनाउन्समेन्ट गर्छु र तपाईले पनि 77 वटा जिल्लाबाट पनि तपाईलाई कुनै मध्ये पर्छ भने म त्यसलाई पैसा पठाउने छु र रिचार्ज कार्डबाट मैले ट्रान्सफर गर्ने छु। र आज पनि मलाई बिदा दिनुस्। एन्ड ओके, बाइ बाइ।